स्थानीय विकास पूर्वाधार विकास कार्यक्रमको यो चाहिँ अहिले 10 लाखको छ। यो चाहिँ रेगुलर हो, यो चाहिँ 3 वर्ष भइसक्यो। यो चाहिँ जनताले नै जनसरमदानबाट काम भइराखेको छ। अब अघिल्लो आर्थिक वर्षको सबै कार्यक्रमहरू हाम्रो अधिकांश चाहिँ काम भइसकेको छ। त्यो चाहिँ धेरै टेन्डर भएको छ। झन्डै हाम्रो चाहिँ 75 लाख जतिको टेन्डर भएको छ। त्यो चाहिँ केही काम भएको छ भने केही बाँकी छ र अन्य सानातिना योजनाहरू चाहिँ श्रमदानबाट भइराखेको छ। तर चाहिँ अब यो पछि चाहिँ हाम्रो यो कोरोना भाइरसको महामारी पछि चाहिँ हाम्रो चाहिँ एक खालको कन्सेप्ट चेन्ज भएको छ। धेरै बाहिर जिल्ला बस्ने या चाहिँ विदेश बस्नेहरू चाहिँ को आगमन भइराखेको छ। त्यसले चाहिँ आगामी योजनाहरू चाहिँ हाम्रो चाहिँ बढीभन्दा बढी जनश्रमदानमा आधारित आयोजनाहरू चाहिँ छनौट गर्ने, त्यसमा चाहिँ लगानी गर्ने, त्यो मार्फत काम गर्ने योजनाहरू छ।